चार शब्द राखौँ भनेर यहाँ म आइहालेँ। म एक्स लाउरे, धरान त लाउरेको सहर भन्छ, तर यसो मैले हेर्दाखेरि यहाँ लाउरे देखिएन। यो चाहिँ मलाई दुःख लाग्यो। हेर लाउरे साथी हो, तिमीहरू घरभित्र बसेर युट्युब र फेसबुकमा मुड्की मात्रै कसेर नबसौ। यहाँ हाम्रो निर्दोष साथीहरूलाई लगेको छ, हामी कामिरहेको छौँ। म जस्तो 60 वर्ष पुगेको मान्छे पनि घोडा काम छ भने अरूलाई कस्तो होला। त्यसले गर्दा लाउरे साथीहरू, म लाउरे हो, मेरो त के 80-90 हजार आइन्छ भनेर खाँदै त्यहाँनिर पुको नबस। यहाँ अन्याय परेको साथीहरू छन्, हामी धरानको लागि बोल्ने साथीहरू गएको छन्। यो शुद्ध मुखले पनि त्यो धमलाको एउटा अलिकति नाम लिइहालौँ। तपाईँ हामी 4 वर्षको बालकदेखि 80 वर्षको बुढोसम्मले छर्लङ्ग देखिएको छ। उसले के गर्यो, के बोल्यो।